कोरोना संक्रमितको उचित उपचार हरेक नेपालीलाई खोपको आधार। नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो। तपाईँ अहिले एभिन्यूज @7 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। सप्तरीका विभिन्न खोलामा आएको बाढीले जनजीवन अस्तव्यस्त। माहुली र जिता खोला आसपासका घर परिवार विस्थापित, कैयौं घर डुबानमा। नेपालमा थप 2838 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु, 1475 निको भए। कोरोनाको तेस्रो लहर भित्रन नदिन सरकारले हरसम्भव तयारी गरिरहेको प्रधानमन्त्री देउवाको भनाई। सहयोग गर्न निजी क्षेत्रलाई आग्रह। स्पष्टीकरणको औचित्य नभएको एमाले नेपाल पक्षको निष्कर्ष। उत्तेजक गतिविधि रोकेर पार्टी एकतामा लाग्न अध्यक्ष ओलीको ध्यानकर्षण। निषेधाज्ञासँगै दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। कालो बजारी बढ्दा समेत अनुगमनकारी निकाय मौन। एमआरपी जुन प्रत्येक प्याकेजमा हुने एमआरपी घटेर आएको छैन। सद्भाव साटासाट गरे मुस्लिम धर्मावलम्बीले मनाए बकर ईद। कोरोनाका कारण यस वर्ष पनि ईदगाहमा नमाज पढ्नेको सङ्ख्या न्यून। र भारी वर्षासँगै आएको बाढीले मध्य चिनको जनजीवन अस्तव्यस्त। 12 जनाको मृत्यु, हजारौं मानिसलाई सुरक्षित स्थानमा सारियो। अब खबरको सिलसिला प्रारम्भ गरौँ। सप्तरीमा बाढी सम्बन्धी प्रसङ्गबाट। सप्तरीको माहुली र जिता खोलामा आएको बाढीले 300 परिवार विस्थापित भएका छन्। हनुमाननगर कङ्कालिनी नगरपालिका वडा नम्बर 14 रम्पुरा मलहनियाका 300 परिवार विस्थापित भएका हुन्। अविरल वर्षासँगै माहुली र जिता खोलामा आएको बाढी सिधै मानव बस्ती पसेको छ। बाढीका कारण स्थानीयका घरमा 3 फिटसम्म पानी जमेको छ। बाढीका कारण स्थानीय विस्थापित भएर सप्तकोशी नदीको पश्चिमी तटबन्धमा आश्रय लिन बाध्य छन्। घर टहरामा पानी जमेपछि गाई भैँसी राख्न समेत समस्या भएको छ भने घर समेत भत्किने अवस्थामा पुगेको छ। बाढीले तिलाठी कोइलाडी गाउँपालिकाका विभिन्न वडाका बासिन्दाहरू पनि प्रभावित बनेका छन्। पानी ढुकले चूल्हामा पानी गेले, भंसा करल नहीं है छे, धिया पोता सेटा कामय करे छे, घर दुआर टाट फरक सब झड़ गेले, सब चीज में पानी गेले, भंसा करल नहीं है छे। घर घरमा पानी छिरिया छ। बाखडाको घरमा पनि पानी छ, स्टाफ सुत्ने घरमा पानी छ, कुखुराको घरमा पानी छ, चारैतिर पानी पानी भयो। 81 हो, आधी घण्टामा आएको बाढी हो। विस्थापितहरूको उद्धारसँगै क्षतिको लगत सङ्कलन र राहतको तयारी भइरहेको नगरपालिकाले जनाएको छ। र यस विषयमा थप जानकारी दिनका लागि यति बेला सप्तरीबाट हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता बैजनाथ यादव। बैजनाथ, खोलामा आएको बाढीले 300 घर परिवार विस्थापित भएको खबर छ। हामीले दिउँसा पनि यस विषयमा तपाईसँग जोडिएर कुराकानी गरेका थियौँ। पछिल्लो अवस्था के छ अहिले त्यहाँको? सुभाष, सप्तरीमा जसरी अविरल वर्षा लगातारको यो 3-4 दिनदेखि अविरल वर्षाका कारण खास गरेर माहुली, खाँडो र जिता खोलामा आएका बाढीले गर्दा खास गरेर सप्तरीको 2टा स्थानीय तह हनुमाननगर कङ्कालिनी नगरपालिका र तिलाठी कोइलाडी गाउँपालिका बढी प्रभावित बनेका छन्। हनुमाननगर कङ्कालिनी नगरपालिकाको वडा नम्बर 16 र 14 का करिब 300 परिवार विस्थापित भएका छन्। उनीहरू अहिले पनि कोशी पश्चिमी नहरमा आश्रय लिइरहेका छन् भने त्यहाँ चाहिँ अहिले पनि उद्धार जारी राखेको छ। सशस्त्र प्रहरी जनपद प्रहरीले त्यहाँ गाउँमा रहेका मानिसहरूलाई उद्धार गरेर चाहिँ बाँधमा ल्याउने क्रम जारी छ भने सप्तरीकै तिलाठी कोइलाडी गाउँपालिका वडा नम्बर 7 मा रहेको A to Z कृषि फर्ममा समेत ठुलो क्षति भएको छ। त्यहाँ चाहिँ अजय प्रताप सिंहले सञ्चालनमा ल्याएको कृषि फर्मका करिब 500 जति कुखुराहरू बाढीको भेलमा बगेका छन् भने
200 भन्दा बढी कुखुराका चल्लाहरू नष्ट भएर गएका छन् भने त्यसै गरी तिलाठीकोडारी गाउँपालिकाको वडा नम्बर 5, 6, 1 र 2, 3 बढी प्रभावित भएका छन्। त्यहाँका चाहिँ फुसका घरहरू लगभग 200-300 घरहरू पानीकोले गर्दाखेरि चाहिँ घरहरू चाहिँ पानी पसेको अवस्था छ। अहिले पनि तिलाठीकोडारीमा अवस्था छ। सप्तरीकै बलान बिहुल गाउँपालिकाको वडा नम्बर 7 बेलीमा पनि प्रत्यक्ष प्रभाव परेको छ। यद्यपि मानवीय क्षति नभए तापनि जनधनको खास गरेर धान बाली भर्खरै किसानले लगाएको धान बाली हजारौँ हेक्टरमा लगाएको करिब लगभग सप्तरीमा 62-65 हेक्टर जग्गामा लगाएको धान बाली नष्ट भएका छन् भने खास गरेर जुन ठाउँमा बाँध भत्किएर क्षति भएको छ त्यो मर्मत नगर्दाखेरि थप क्षति हुने सम्भावना देखिएको छ। हामीले केही बेर अगाडि मात्रै सप्तरीका प्रहरी प्रमुख एसपी राजेन्द्र धामलासँग सम्पर्क गरेका थिए। उहाँले के पनि भन्नुभएका छ भने मानवीय क्षति नभए तापनि धानमा क्षति पुगेको छ। मानिसको चाहिँ घरहरू ढलेका छन्, त्यसको क्षति लिने विवरण लिने काम भइरहेको छ। बैजनाथ, यति बेला त्यहाँको मौसमी अवस्था कस्तो रहेको छ र पानीको बहाव घट्दो क्रममा रहेको छ कि छैन, के छ? हो, आज बिहानसम्म पानी परेको अवस्था छ। आज दिनभरि पानी परेन। अझै पनि मौसम पानी पर्ने सम्भावना देखिरहेको छु यहाँ सुभाष। यो सँगै के पनि छ भने हनुमाननगर तिलाठी र हनुमाननगर कंकाली नगरपालिकाको वडा नम्बर 16 जुन कोशी नदीको भेलले चारैतिरबाट घेरिएको जुन गोबरगाडा गाउँपालिका छ गाउँ छ, त्यहाँको मानिसहरू करिब 300 त्यहाँ पनि 300 घर परिवारहरू विस्थापित भएको कुरा आइरहेको छ अवस्था छ। नगर प्रमुख हामीले शैलेश कुमार शाहले ठुलो चाहिँ क्षति भएको हामीले जानकारी गराएको छ। तिलाठीकोडारी गाउँपालिकाका अध्यक्ष सतीश कुमार सिंहले पनि हामी विवरण आइसकेको छैन, हामीले गाउँपालिकाबाट कर्मचारी खटाएर विवरण सङ्कलन गरिरहेका छन् जसको धनजनको क्षति भएको छ। त्यसको चाहिँ जस्तो कि बाढीबाट पीडित भएका विस्थापित भएका घर परिवारलाई यति बेला कहाँ कसरी राखिएको छ, किनभने कोरोना संक्रमणको जोखिम पनि कायमै रहेको बेला छ, व्यवस्थापन राम्रो हुनुपर्ने हो, कहाँ के कसरी राखिएको छ, तत्काल उनीहरूलाई चाहिँ के आवश्यक छ यति बेला? सुभाष, खास गरेर बढी चाहिँ पीडित यो बाढीबाट भएको छ सप्तरी तिलाठीकोडारी गाउँपालिका 5 त्यो बनरझुलाका र भगवानपुरका स्थानीय बासिन्दाहरू, त्यसै गरी हनुमाननगर कंकाली नगरपालिका 14 का जुन करिब 150-200 दलित बस्तीहरू छन्, करिब 300 मानिसहरूलाई जुन तिरपाल नै टाँगेर चाहिँ कोशी पश्चिमी तटबन्धमा राखिरहेको हामीले नगर का मेयर शैलेश कुमार शाहले जानकारी दिएको छ। यो कोरोनाको कहरका बीच उनीहरूलाई चाहिँ सामाजिक दूरी कायम नगरे तापनि कम्तीमा चाहिँ यो पानीजन्य रोगको सम्भावना बढी हुन्छ, किनभने पानी गाउँमा पानी पसेको छ, 3-4 फिट पानी छ, त्यही ट्युबवेलको पानी खानुपर्ने अवस्था छ भने त्यहाँ स्वास्थ्यकर्मी पनि परिचालन गरिएको हामीले जानकारी गरेको छ। दुईटै गाविसका अध्यक्षहरूले आफ्ना स्तरबाट हामी लागि परेका छौँ। यद्यपि जिल्ला स्थित प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यको नेतृत्वको टोलीले नै क्षेत्रको चाहिँ आज अनुगमन गरेका छन् र जिल्ला रेड क्रस सोसाइटीसँग समन्वय गरेर थप आवश्यकता पर्यो भने हामी चाहिँ थप राहतका प्याकेजहरू ल्याउँछौँ र हामीले सकभर कुनै अप्रिय घटना नहुन दिनको लागि स्थानीय प्रशासन र स्थानीय प्रतिबद्ध भएर लागि परेको प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले हामीले जानकारी गराएको छ। सुभाष, बैजनाथ, उद्धारसँगै यति बेला राहतका कार्यक्रम पनि भइरहेका छन्, यहाँले भर्खरै मात्र जानकारी गराउनु भयो। यो सँगै जस्तो कि यति बेला वर्षायामको मौसम रहेको छ, पिउने पानीको कुराकानी गरौँ। पिउने पानी चाहिँ के कसरी व्यवस्थापन गरिएको छ, किनभने झाडा पखाला लगायतका अन्य पानीजन्य रोगहरू पनि फैलन सक्ने सम्भावना पनि उत्तिकै रहेको हुन्छ। त्यो साथसाथै शौचालयहरूको पनि व्यवस्थापन गरिएको छ कि छैन, किनभने यसले त झाडा पखाला निम्ताउन सक्छ नि? निश्चय पनि सुभाष, झाडा पखाला निम्ताउने सम्भावना पनि देखिएको छ भने पानीजन्य रोग लाग्ने प्रबल सम्भावना देखिएको छ, किनभने अब तत्कालै आज चाहिँ ट्युबवेलहरू चाहिँ नयाँ निर्माण गरिएको अवस्था छैन। अब बिस्तारै हुन्छ। जसरी अब पानी यदि आज पानी रोकिएन भने सप्तरीका अन्य ठाउँमा ठुलो धनजनको क्षति हुने सम्भावना देखिएको छ, किनभने प्रत्येक वर्ष नै सप्तरी जिल्ला बाढीको चपेटामा पर्दै आएको रहेको छ। एकातर्फ सप्तकोशी नदी, पौडा खोला, बलान खोला, जिता खोला, मौली खोला, खाँडो खोला लगायतबाट सधैँ प्रताडित भएका छन् यहाँ स्थानीय बासिन्दा। हुन त स्थानीय सरकारदेखि केन्द्रीय सरकारले यी नदीहरू मर्मतका लागि अरबौं करोडौं बजेटहरू विनियोजन नगरेको होइन,
तर त्यो बालुवामा पानी खन्ने आयोजन भएको रहेको छ, त्यसको अनुगमन निरीक्षण भएको छैन, व्यापक अनियमितता भएको छ। किनभने आषाढको 25 गते मात्रै सङ्घीय सरकारले सिँचाइ विभागले खारो नदी नियन्त्रण कार्यालयलाई 8 करोड बजेट पठाएको छ। त्यो 8 करोड 5 दिनमा खर्च गरेको अवस्था छ। त्यसै गरी कोशी पश्चिमी नगर सिँचाइ कार्यालयको पनि अवस्था त्यस्तै छ। यो 4-5 दिनमा जुन यो परिपाटी छ, आषाढको लास्टमा जुन बजेट पठाउने र त्यो बजेट सिद्ध्याउने काम मात्रै हुन्छ, त्यसको भरपर्दो काम हुन सकिरहेको छन्। यी यावत कारणले गर्दा पनि यो बाढीको चपेटमा आएका स्थानीय बासिन्दाहरूको नियति नै बनिसकेको छ। जानकारीका लागि धन्यवाद। पछिल्लो जानकारीका लागि तपाईँसँग पुनः जोडिनेछौँ। उहाँ हुनुहुन्थ्यो सप्तरीबाट हाम्रा संवाददाता बैजनाथ यादव। सप्तरीको महुली र जिता खोलामा आएको बाढीले 300 घर परिवार विस्थापित भएका छन् भने कतिपयको यति बेला अन्य स्थानको पनि उद्धार कार्य जारी रहिरहेको अवस्था छ भने विस्थापित भएकाहरूलाई विद्यालय, त्यसै गरी कोशी तटबन्ध, पश्चिमी कोशी तटबन्ध छेउछाउमा लहर राखिएको अवस्था छ। त्रिपाल मुनि र त्यहाँ राहतका कार्यक्रमहरू पनि भइरहेको छ, व्यवस्थापनको कार्य भइरहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता बैजनाथ यादव। अब बाँकी खबर। कोरोना महामारीका कारण सरकारको ध्यान अन्य क्षेत्रमा भन्दा स्वास्थ्य क्षेत्रमा बढी छ। कोरोना रोकथाम तथा नियन्त्रणमा सरकार केही हदसम्म सफल भए पनि उपभोक्ता हित संरक्षणमा भने चुकेको छ। फलस्वरूप खाद्यवस्तुको मूल्य आकाशिँदै गएको छ। कोरोना महामारी सुरु भए यता पछिल्लो 1.5 वर्षमा वस्तु तथा सेवाको मूल्यवृद्धि, कालोबजारी र कृत्रिम अभावमा सरकार मुख दर्शक देखिएको छ। जति कोरोना संक्रमणको रोकथाममा काम भयो त्यति बजार आपूर्ति प्रणालीलाई व्यवस्थित बनाउन पहल भएन, जसको परिणाम खाद्य वस्तुमा अचाक्ली मूल्यवृद्धि भएको छ। सरकारका भएका व्यक्तिहरू सत्ता जोगाउनको निमित्त र प्रतिपक्षका भएका व्यक्तिहरू सत्ता हटाउनको निमित्त लागिरहे। त्यसले गर्दा के भयो भनेर भने यो अवस्थामा, यो विषम परिस्थितिमा गलत काम गर्ने व्यवसायीहरूले बेला यही हो, यही बेला कमाउनु पर्छ भन्ने हिसाबले, जस्तो तपाईँ चिनीका मूल्य बढ्यो, एकदम बढी भयो, तेलको मूल्यमा स्वाभाविक मूल्य वृद्धि भयो, चामलको मूल्य भयो, तरकारीको मूल्य वृद्धि भयो, ठुलो मात्रामा भयो। तरकारी, माछा मासु लगायत वस्तुहरूको मूल्य अहिले पनि बढिरहेको अवस्था छ र तेलको मूल्यमा केही घटिए पनि उपभोक्ता मूल्य घटेको छैन। जस्तो कार्टुनमा मूल्य घटेर आयो, एमआरपी जुन प्रत्येक प्याकेजमा हुने एमआरपी घटेर आएको छैन। तपाईँको आलुकै कुरा गरौँ, अहिले आलु तपाईँको अस्ति चाहिँ 90 रुपियाँ 80 रुपियाँमा पाउने एक धारणीको अहिले एक धारणीको 160 रुपियाँ पुगिसकेको छ। कारण के? कुनै कारण छैन, कुनै कारण छैन। मात्रै के छ भने अप्राकृतिक र अनियन्त्रित बजार, यति मात्र। यसलाई चाहिँ तपाईँको चाहिँ धेरै हदसम्म सरकारले चाहिँ नियन्त्रण र नियमन गर्न सकिन्छ। सरकारी तथ्याङ्कमा पनि गत आर्थिक वर्षको 11 महिनामा मूल्यवृद्धि उच्च देखिएको छ। नेपाल राष्ट्र बैंकले प्रकाशित गरेको तथ्याङ्क अनुसार वार्षिक उपभोक्ता मुद्रास्फीति र थोक मुद्रास्फीति औसत भन्दा बढी देखिएको छ। जेठमा वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 4.19% र थोक मुद्रास्फीति 9% रहेको छ। त्यसै गरी 11 महिनाको औसत उपभोक्ता मुद्रास्फीति 3.55% र थोक मुद्रास्फीति 7.55% रहेको छ। उत्पादक र किसानका कारण भन्दा पनि बिचौलियाका कारण बजार महँगो बन्दै गएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बताएको छ। सरकारले बजार मूल्य नीतिको अभ्यास गर्न नसक्नु र बिचौलियाको तह धेरै हुनु नै मूल्यवृद्धिको मुख्य कारण भएको विभागको भनाइरहेको छ। मूल्य केले निर्धारण गर्छ वा त्यसको कति खपत हो भन्ने हाम्रो जुन प्राइसिङ पोलिसी छ, प्राइसिङ पोलिसीको हामीले पोलिसी लेभलमा ठुलो अभ्यास गर्न सकेको अवस्था एकातिर छैन भने अर्कोतिर बजारमा रहेको अत्याधिक तह जुन उत्पादकदेखि अन्तिम उपभोक्तासम्म आउँदा 6 तहसम्म वस्तुहरूको वितरण प्रणालीलाई अस्वाभाविक तह निर्माण गरेको भनेको छ। कुनै कुनैमा 2 तहले हुने, कुनैमा 3 तहले हुने बजारको तह छ। त्यो बढी हुँदाखेरि उपभोक्तामा आउने मूल्यमा बढी भएर आयो। वास्तविक लागतको आधारमा तहका कारणले गर्दा मूल्य वृद्धि गरायो भन्ने गुनासो हामी कहाँ निरन्तर। सरकारले वस्तुको मौजदात यथेष्ट रहेको बताए पनि मूल्यवृद्धिलाई रोक्न चुकेको छ, जसका कारण सत्ता, शक्ति र पहुँचवालाहरूलाई खासै असर नपरे पनि दैनिक ज्यालादारीमा काम गरी हातमुख जोड्ने तबकाका मानिसहरू मारमा परेका छन्।
पछिल्लो 24 घण्टामा देशभर 2838 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8715 PCR परीक्षणमा 1918 र 3901 एन्टिजेन परीक्षणमा 920 जना गरी 2838 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 30 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणका कारण मृत्यु हुनेको सङ्ख्या 9637 पुगेको छ। सोही अवधिमा 1475 जना संक्रमण मुक्त भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा 697 जना कोरोना संक्रमित थपिएका छन्। आज काठमाडौँमा 490, भक्तपुरमा 79 र ललितपुरमा 128 जना संक्रमित थपिएका हुन्। आजसम्म कोरोना सक्रिय संक्रमितको सङ्ख्या 26,832 रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना महामारीको व्यवस्थापन र तेस्रो लहरको तयारीका लागि भन्दै जनस्वास्थ्य विज्ञहरूले सरकारलाई 18 बुँदे सुझाव पेश गरेका छन्। डाक्टर महेश मास्के लगायत 16 जना जनस्वास्थ्य विज्ञहरूले प्रधानमन्त्री शेरबहादुर देउवालाई यसको व्यवस्थापनका लागि भन्दै 18 बुँदे सुझाव पेश गरेका हुन्। उनीहरूले क्षेत्रीय परिस्थितिले गर्दा केही महिनामा नै कोरोनाको तेस्रो लहर आउने सम्भावना उच्च रहेको भन्दै सरकारलाई सचेत रहन भनेका छन्। उच्च स्तरीय कोरोना व्यवस्थापन समितिमा प्रस्तुत हुनु पूर्व सबै महत्त्वपूर्ण विषयमा राय लिन योग्य चिकित्सक र जनस्वास्थ्य विशेषज्ञहरू सम्मिलित स्वतन्त्र सल्लाहकारहरूको समूह बनाउन पनि उनीहरूले सुझाव दिएका छन्। साथै उनीहरूले योग्यता र क्षमताको आधारमा तत्काल स्वास्थ्य मन्त्री नियुक्त गर्न समेत माग गरेका छन्। उनीहरूले 18 वर्षभन्दा माथिका नागरिकलाई यथाशीघ्र खोप लगाउन र खोप कार्यक्रममा निजी क्षेत्रलाई सरकारी सहयोगमा संलग्न गराउन समेत सुझाव दिएका छन्। अस्पतालको शय्या, एचडियू, आइसियू र भेन्टिलेटरको सङ्ख्या बढाउन पनि प्रधानमन्त्री देउवालाई सुझाव दिएका छन्। कोरोना विरुद्धको जोन्सन एन्ड जोन्सन खोप काठमाडौँमा 18 वर्षमाथिका सबैलाई उपलब्ध गराइएको छ। खोप अभियानमा 50 देखि 54 वर्ष उमेर समूहका लागि छुट्याइएको भने पनि खोप बचेका कारण 18 वर्षमाथिका सबैलाई खोप लगाउने व्यवस्था गरिएको स्वास्थ्य सेवा विभागले जनाएको छ। खोप विरुद्ध विभिन्न अफवाह फैलाएकाले मानिसहरूको आकर्षण कम भएको हो। खोप लगाउनका लागि काठमाडौँमा 44 वटा खोप केन्द्र तोकिएको छ। खोप आजदेखि नै 18 वर्षमाथिका सबैलाई उपलब्ध गराइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यही साउन 4 गते खोप अभियानको शुभारम्भ गरेका थिए। अमेरिकाले नेपाललाई 15,34,850 मात्रा जोन्सन एन्ड जोन्सन खोप कोभ्याक्स सुविधा अन्तर्गत असार 28 गते अनुदानमा उपलब्ध गराएको थियो। जोन्सन एन्ड जोन्सन खोप पूर्ण तथा अति अशक्त अपाङ्गता भएका नागरिक, शरणार्थी, स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मी र सरसफाई कर्मीलाई समेत उपलब्ध गराइएको थियो। नेपालमा हालसम्म 31,50,956 जनाले पहिलो मात्रा र 11,58,130 जनाले दोस्रो मात्रा खोप लगाइसकेको विभागले जनाएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोना संक्रमणबाट जनताको जीवन रक्षा गर्नु सरकारको पहिलो प्राथमिकता भएको बताएका छन्। बुधबार काठमाडौँमा नेपाल उद्योग परिसङ्घको 18औं वार्षिक उत्सव तथा साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले कोरोना महामारीबाट जनताको जीवन रक्षा गर्न सरकारलाई निजी क्षेत्रको सहयोग आवश्यक रहेको बताए। प्रधानमन्त्री देउवाले नेपालमा कोरोनाको तेस्रो लहर भित्रन नदिन हरसम्भव तयारी गरिरहेको उल्लेख गरे। कोभिडको जो समस्या छ त्यो समस्या समाधानमा निम्ति नेपालका उद्योगपतिहरू, व्यापारीहरूले सहयोग गर्नु पर्छ भन्ने मेरो धारणा छ। म यहीबाट फेरि उहाँहरूलाई हार्दिक अनुरोध र आह्वान गर्न चाहन्छु कि नेपालमा जो महामारी फैलिएको छ सरकारले त उसको कर्तव्य गर्नै पर्छ। साथसाथै तपाईँहरूले पनि हातेमालो गरिदिनु भयो भनेदेखिलाई हामी छिटै यो महामारीबाट, कोभिड पेन्डेमिकबाट हामी चाहिँ नि मुक्त हुन सक्छौँ। कार्यक्रममा अर्थमन्त्री जनार्दन शर्माले हरेक कुरामा मुलुक आत्मनिर्भर नभएसम्म जनताको समस्या समाधान गर्न नसक्ने बताए।
उनले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमूलक अर्थतन्त्रमा बदल्न चुनौती रहेको धारणा व्यक्त गरे। आत्मनिर्भर हुनुपर्छ र हामी आत्मनिर्भर नभइकन हामी देशको समस्या, जनताको समस्या समाधान गर्न सक्दैनौँ। अहिले कोभिडको महामारी, त्यसको उपचार, त्यसको भ्याक्सिनेसन लगायतका समस्याहरू सँगसँगै हामीलाई एउटा नयाँ चेतना, नयाँ प्रतिबद्धता हामीमा पैदा भएको छ र हामी एकताबद्ध भएर राजनीतिक क्षेत्र होस् चाहे व्यावसायिक क्षेत्र होस्, सबै एकताबद्ध भएर सहकार्य गरेर जानुको विकल्प छैन भन्ने कुराको आत्मा एउटा बोध भएको परिस्थिति हो। सरकारको उपस्थिति। त्यस्तै उद्योगी एवं सांसद विनोद चौधरीले नेपाललाई दक्षिणी एसियाली राष्ट्रमा नै लगानी गर्ने उत्कृष्ट गन्तव्य बनाउनका लागि प्राथमिकताका साथ सरकारले काम गर्नुपर्ने बताए। नेपाल उद्योग परिसङ्घका अध्यक्ष सतीश कुमार मोरले कोरोना महामारीका कारण निजी क्षेत्रमा देखिएका समस्याका बारेमा जानकारी गराएका थिए। कार्यक्रममा केही व्यवसायीलाई सम्मान समेत गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिकाले कोरोना लगायतका रोगको महामारीलाई मध्यनजर गर्दै बाँकेको जमुनाहा नाकामा स्थायी प्रकारको हेल्थ डेस्क सञ्चालनमा ल्याएको छ। यसअघि महामारीका बेला मात्र सञ्चालन हुने हेल्थ डेस्क अब भने सधैँ सञ्चालनमा रहनेछ। बाँकेको जमुनाहा नाकामा एक चिकित्सक सहित 7 जना स्वास्थ्यकर्मीको दरबन्दी रहने गरी हेल्थ डेस्क सञ्चालनमा ल्याइएको छ। भारत लगायत तेस्रो मुलुकबाट नेपाल भित्रिने मानिसहरूको चेक जाँच गरी संक्रमण भेटिएको खण्डमा सम्बन्धित अस्पतालमा रेफर गर्ने गरी हेल्थ डेस्क स्थापना गरिएको हो। यसअघि नाकामै स्थापना गरिएको अस्थायी हेल्थ डेस्क पनि अब बनेको नयाँ भवनबाटै सञ्चालन हुनेछ। स्थायी हेल्थ डेस्कका लागि 51 लाख लागतमा स्थापना गरिएको भवनको उद्घाटन समेत गरिएको छ। नाकामा सञ्चालित हेल्थ डेस्कको 2 कोठा प्रहरीको लागि छुट्याइएको भन्दै यो हेल्थ डेस्कले नेपाल भित्रिने र बाहिरिने मानिसहरूको सबै खाले स्वास्थ्यको स्क्रिनिङ गर्नेछ। हेल्थ डेस्क अत्यन्तै सुन्दर एउटा हेल्थ डेस्क, साथमा प्रहरीको लागि पनि प्रहरीको इन्चार्जको कोठा र कम्प्युटर राख्ने कोठा पनि हामीले बनायौँ। नेपालका 13 सीमा नाकाहरूमा हेल्थ डेस्क स्थापना गर्ने सरकारको उद्देश्य अनुसार नेपालगञ्जको जमुनाहा नाकामा पनि स्थापना गरिएको नेपालगञ्ज उपमहानगरपालिकाले जनाएको छ। जमुनाहामा स्थापना गरिएको हेल्थ डेस्कमा कोरोना लगायत स्वाइन फ्लू, इबोला लगायतका सरुवा रोगहरूका लागि स्थायी संरचना बनाएर काम सुरु गरिएको उपमहानगरको स्वास्थ्य शाखाले जनाएको छ। राष्ट्रिय सीमा नाकाहरूमा यो अन्तर्राष्ट्रिय सन्धि स्वास्थ्य रुल र नियम अनुसार नाकाहरूमा चाहिँ यो हेल्थ डेस्क स्थापना गर्ने उद्देश्य अनुसार नेपाल सरकारले अहिले 13 वटा नाकामा चाहिँ यस्तो गरेको छ। सोही अनुसार यो बाँके जिल्लाको जमुना नाकामा हामीले स्थापना गरेका हौँ। नाकामै स्थायी हेल्थ डेस्क स्थापना गर्नुको मुख्य उद्देश्य विदेशी मुलुकमा फैलिने महामारी रोगहरू नेपालमा फैलिन नदिने सरकारको नीति अनुसार हेल्थ डेस्क स्थापना गरिएको हो। गत चैतदेखि हालसम्म यस जमुनाहा नाकाबाट नेपाल भित्रिने 1,51,000 भन्दा बढी मानिसहरूको स्क्रिनिङ गरिएको छ। करिब 10,000 जनालाई कोरोना परीक्षण गर्दा 275 जनाको रिपोर्ट पोजिटिभ आएको छ। विदेशमा फैलिएको महामारीलाई नेपालमा फैलिनबाट रोक्नको लागि नै यो गरेको हो। हामीले समग्रमा हेर्दा यो नाकाबाट 1,51,000 भन्दा बढी चैतदेखि अहिलेसम्म हामीले स्क्रिनिङ गरेका छौँ। महामारीलाई मध्यनजर गर्दै बाँकेमा करिब 1,000 क्षमताको होल्डिङ सेन्टर स्थापनाको तयारीमा जुटेको बाँके जिल्ला प्रशासन कार्यालयले जनाएको छ। 1,000 व्यक्ति अट्ने होल्डिङ सेन्टरहरू निर्माण गर्ने सन्दर्भमा नेपाल सरकारले निर्णय गरेर यहाँ पनि त्यो निर्माण गर्ने क्रममा जग्गाको खोजी गर्ने भन्ने कुरा आइसकेपछि हामीले सुरुका दिनमा आइसिपीको जग्गालाई उपयोग गर्ने। दैनिक हजारौंको संख्यामा आवत जावत हुने जमुनाहा नाकामा स्थापना गरिएको हेल्थ डेस्कले केही हदसम्म भए पनि संक्रमण पत्ता लगाउन सहयोगी भूमिका निर्वाह गर्ने विश्वास लिइएको छ। एबी न्यूज खबरका लागि दुर्गा रोकाए र खम्ब पुनको रिपोर्ट। इस्लाम धर्मावलम्बीको महान चाड बकर ईद उल अजहा बुधबार देशभर मनाइँदैछ। रमजान पर्वको 70औं दिनमा मनाइने यो पर्व इस्लाम धर्मावलम्बीको दोस्रो ठुलो पर्व हो।
कोरोना संक्रमणको जोखिमका कारण धार्मिक स्थलको पूजा आराधना प्रार्थनामा लगाइएको बन्देज नखोलिएका कारण धेरै इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा गएर नमाज पढ्न पाएका छैनन्। काठमाडौँको जामे मस्जिदमा नित्य पूजा गर्नेहरू र मस्जिद वरिपरिका इस्लाम धर्मावलम्बीहरूले सामूहिक नमाज पढेका छन्। मास्क लगाएर भौतिक दूरीको पालना गरेर नमाज पढेका हुन्। यस पर्वमा आर्थिक रूपमा सबल मानिसहरूले दान गर्नुपर्ने अल्लाहको आदेश भएको नेपाली जामे मस्जिदका अध्यक्ष अब्दुल समिनले बताए। यो पर्वमा आफ्ना ईश्वर अल्लाहलाई खुसी बनाउन इस्लाम धर्मावलम्बीहरूले आफ्नो धर्मले भने अनुसारका पशुको बलि चढाउने र दान दिने गर्दछन्। पशु बलि दिनु र बाँडेर खानु, आफूले सकेको दान दिनु, मानव धर्मको लागि केही न केही गर्नु यो पर्वको विशेषता रहेको छ। गरिबहरूलाई पनि यसमा भाग दिन जरुरी छ, किन उनीहरूले पनि कतिले गरेको नहुन सक्छ अनि तिनीहरूलाई पनि एउटा आश हुन्छ कहीँबाट। त्यसै कारण मान्छेहरूले प्रायः जस्तो मान्छेहरूले चौपाया जनावर भैँसी गाँगाहरू लगेर बाहिर दिने गर्छन्, गरिब ठाउँमा बाँड्ने गर्छन्। यो एउटा मानवताको मिसाल हो। एउटा सबैले घरमा गर्दैन, सकेसम्म बाहिरबाट पनि पैसा कति ठाउँमा आउने गरेको हुन्छ, ल गरिब ठाउँ छ त्यहाँ लगेर उनीहरूलाई पनि राम्रोसँग कुर्बानी मनाउन दिउँ भनेर यो गरिरहेका हुन्छन्। त बेटर के हुन्छ भन्दाखेरि तपाईँको यसलाई सकेसम्म गरिबहरूमा बाँड्दियो भने जसले मानवता पनि झल्किन्छ। मस्जिदहरूमा कोरोनाका कारण यो बकर ईदको नमाजमा बाहिरी मानिसलाई प्रवेश दिएको छैन। कोरोना समय अघि दरबार मार्ग स्थित नेपाली जामे मस्जिद, काश्मीरी तकिया मस्जिद लगायत देशभरका मस्जिद र ईदगाहमा मुस्लिम धर्मावलम्बीहरूको भिड लाग्ने गर्थ्यो भने यस वर्ष कोरोना संक्रमण फैलन सक्ने भएकाले मुस्लिम आयोग लगायतका निकायले विज्ञप्ति जारी गरी घरमै बसेर सुरक्षित रूपमा बकर ईद मनाउन आह्वान गरेको थियो। ईद उल अजहा पर्वका अवसरमा मक्का मदिना जानु शुभ मानिने भए पनि यस वर्ष कोरोना महामारीका कारण नेपालबाट सबै अन्तर्राष्ट्रिय उडान खुलेको छैन, जसका कारण हज यात्री मक्का मदिना जान पाएका छैनन्। मुस्लिम समुदायले दोस्रो ठुलो पर्व ईद उल अजहा बकर ईद बाँकेमा पनि हर्षोल्लासका साथ मनाएका छन्। बिहान ईदगाहमा पुगेर नमाज पढेर यो चाड धुमधामका साथ मनाइएको छ। सामाजिक सद्भावको सहर नेपालगञ्जमा विगतका वर्षहरूमा विभिन्न मस्जिद र बिपी चोक स्थित ईदगाहमा ठुलो सङ्ख्यामा मुस्लिम समुदायका व्यक्तिले सामूहिक नमाज पढेर गरे पनि यो वर्ष कोरोना संक्रमणका कारण नमाज पढ्नेहरू पहिलेको तुलनामा निकै कम थिए। यसरी बलिदानी दिएको जनावरको मासुलाई 3 भाग लगाएर एक भाग आफन्त, एक भाग गरिब परिवार र अर्को भाग आफ्ना लागि राख्ने प्रचलन रहेको उनीहरू बताउँछन्। मनाए थियौँ, बाहिर निस्कने चाहिँ उही थिएन। यसपालि त राम्रै छ नै, हामीहरू चाहिँ बाहिर निस्केर मस्जिदमा ईदगाहमा नमाज पढेको छु। एउटा दुसराले चाहिँ भेटेछु, मिलेछु, धेरै खुसी लागेको छ। यसपालि चाहिँ हामीले बकरा ईदको बेलामा चाहिँ एउटा बाख्रा आफ्नो घरमा काटेर त्यो जब गरेर इस्माइल अलैहिस्सलामको नाम त्यो अदा गरेर चाहिँ जब हामी कुर्बानी गराउँछौँ त्यसको 3 भाग गर्छौँ हामीले। 3 भागमा चाहिँ एक भाग चाहिँ घरभित्रीको हुन्छ, दोस्रो भाग चाहिँ आफ्ना साथीहरू आफन्तको हुन्छ, तेस्रो भाग चाहिँ हाम्रो गरिबहरूको हुन्छ। त्यो गरिबहरूले हामीले खोजी दिन हाम्रो जिम्मेवारी हो। इस्लाम धर्म गुरुहरूले यस वर्ष पनि कोरोना संक्रमणबाट मुलुकलाई बचाउन प्रार्थना गरेका छन्। उनीहरूले सरकारले निर्देशित गरेका स्वास्थ्य मापदण्ड पालना गर्दै सामाजिक दूरी कायम गरे घरमै पर्व मनाउने भने पनि कोरोना केही कम भएकाले नमाज पढ्न ईदगाह पुगेको बताएका छन्। यस साल हामीले बहुत राम्रोसित सबै एक अर्कासित मिलेर मस्जिदमा आएर ईदगाहमा आएर नमाज अदा गऱ्यौँ सँगै। अब यसको पछि हामी ईदगाहबाट निस्केर हामी एक अर्कासँग मिल्ने हैन, मिलनजुलन कार्यक्रम हुन्छ, एक अर्काको घर जाने हैन, अनि दावत अथवा मिट मिठान जो पनि हुन्छ। इस्लाम धर्मावलम्बीहरूको मान्यता अनुसार पैगम्बर हजरत इब्राहिमले अल्लाहको आदेश पालनाका निम्ति आफ्नो छोरा हजरत इस्माइललाई कुर्बानी गर्न खोज्दा अल्लाहले आफ्नो विशेष दूत पठाएर छोराको ठाउँमा बाख्रासँग साटेर कुर्बानी दिएका थिए। त्यही बेलादेखि अल्लाहको विश्वासको स्मरण गर्दै मुस्लिम समुदायले कुर्बानी सहित
बकर ईद मनाउँदै आएको धार्मिक जनविश्वास रहिआएको छ। यो चाडमा बाख्रा, भैँसी र भेडा कुर्बानी दिएर मनाउने प्रचलन रहेको छ। अब बाँकी खबर। नेकपा एमाले माधव नेपाल समूहका 22 सांसदलाई स्पष्टीकरण सोधेको छ। साउन 5 गतेको मिति राखेर सोधिएको स्पष्टीकरणमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएर पार्टी व्हिप उल्लङ्घन भएको उल्लेख नगरी पार्टी र संसदीय दलको विधान विपरीतका क्रियाकलाप गरेको लगायतका अभियोग लगाइएको छ। ओलीले पठाएको पत्र नेपाल पक्षका सांसदले बुधबार नै बुझेका छन्। पत्रमा पार्टीको हित विपरीत भेला, गुटगत गतिविधि सञ्चालन र विपक्ष गठबन्धनमा सामेल भई अपराधजन्य कार्य गरेको आरोप लगाइएको छ। पत्रमा सांसदहरूलाई पार्टीको साधारण सदस्यबाट किन निष्कासन नगर्ने भनेर सोधिएको छ। नेपाल पक्ष अनुपस्थित रहेको एमालेको केन्द्रीय कमिटी बैठकले देउवालाई प्रधानमन्त्रीमा विश्वासको मत दिने सांसदलाई 24 घण्टे स्पष्टीकरण सोध्ने यसअघि नै निर्णय गरेको थियो। नेकपा एमालेको माधव नेपाल पक्षले अध्यक्ष केपी ओलीले सोधेको स्पष्टीकरणको औचित्य नभएको निष्कर्ष निकालेको छ। बुधबार काठमाडौँमा बसेको नेपाल पक्षको स्थायी कमिटी बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिँदा पार्टीले व्हिप लगाउन नसक्ने र अरू विषयलाई जोडेर अहिले स्पष्टीकरण सोध्नुको औचित्य नभएको निष्कर्ष निकालेको हो। नेपाल पक्षका नेता रघुजी पन्तले अहिले स्पष्टीकरण सोध्ने विषय नै नरहेको र एकता प्रक्रियामा भाँजो हाल्ने काम भएको बताए। स्पष्टीकरण त यो सोध्नुपर्ने विषय नै होइन। जब एकता वार्ता चलिरहेको छ, उहाँले 10 बुँदेलाई हामीले केन्द्रीय कमिटीबाट स्वीकार गऱ्यौँ भनेर उहाँले भनिसकेको अवस्थामा फेरि यो स्पष्टीकरण सोध्नु भनेको यो एकता प्रक्रियामा यो भाँजो हाल्ने काम हो। यस्तो गरिनु हुँदैन र यो कुनै पनि प्रकारको उत्तेजक काम कारबाहीले र एकतालाई असर पुर्याउने, एकतामा नराम्रो प्रभाव पार्ने काम कतैबाट पनि हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो। बैठकले एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने, वरिष्ठ नेता माधव नेपाल विरुद्ध नाराबाजी गर्ने एवं पुतला जलाउने काम भइरहेको भन्दै पार्टी अध्यक्ष केपी ओलीको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। एकता वार्ता चलिरहेको र 10 बुँदे सहमति बुझाएको अवस्थामा स्पष्टीकरण सोध्ने र वरिष्ठ नेता माधव कुमार नेपाल विरुद्ध नारा जुलुस गर्ने एवं पुतला जलाउने, साथै संविधान र सर्वोच्च अदालतको फैसला अनुरूप आफ्नो विवेक प्रयोग गरेर विश्वासको मत दिने सांसदहरूलाई आतंकित पार्ने र उनीहरू विरुद्ध उत्तेजक गतिविधि र नाराबाजी गर्ने काम तत्काल रोकिनुपर्छ। बैठकले नेता विरुद्धका उत्तेजक नाराबाजी रोकेर पार्टी एकताका काममा लाग्न पनि ध्यानाकर्षण गराएको छ। बैठकमा सबै सदस्यको जोड एकता रहेको र एकता प्रक्रियालाई अघि बढाउनु पर्छ भन्नेमा सबैको सहमति रहेको बताइएको छ। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल उपाध्यक्ष भीम रावललाई भेट्न रावल निवास टोखा पुगेका छन्। बुधबार बसेको नेपाल पक्ष स्थायी कमिटी बैठकमा उपस्थित नभएका रावललाई भेट्न नेता नेपाल उनकै निवास पुगेका हुन्। भेटका क्रममा नेपालले आफूलाई साथ दिन रावललाई आग्रह गरेको बताइएको छ। नेपालले सांसद पदबाट दिएको राजीनामा पनि फिर्ता लिन आग्रह गरेका थिए। गत आइतबार प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा विश्वासको मत लिनु अघि नै असन्तुष्टि जनाउँदै सांसद पदबाट राजीनामा घोषणा गरे यता नेता रावल माधव पक्ष बैठकमा सहभागी भएका छैनन्। उनी एमाले एकता बचाउन जेठमा गठित कार्यदलमा माधव पक्षबाट संयोजक थिए। रावलले असार 27 गते कार्यदलले गरेको 10 बुँदे सहमति कार्यान्वयन गरेर एमाले एकता बचाउनु पर्नेमा जोड दिँदै आएका छन्। सुदूरपश्चिम प्रदेशका मन्त्री तथा एमालेका प्रदेश सभा सदस्यहरूले नेता भीम रावललाई सांसद पदबाट राजीनामा फिर्ता लिन आग्रह गरेका छन्। आज बिहान रावलको निवास पुगेका मन्त्री तथा सांसदहरूले राजीनामा फिर्ता गर्न आग्रह गरेका हुन्। सुदूरपश्चिमको सक्रिय राजनीतिमा लागेको व्यक्ति सङ्घीय संसदमा रहिरहनुपर्ने माग उनीहरूले रावल समक्ष राखेका हुन्। रावलले भने आफूले राजीनामा पार्टीलाई एक बनाउने उद्देश्यले दिएको भन्दै फिर्ता गर्ने पक्षमा नरहेको जवाफ दिएका छन्। सबैतिरबाट दबाब आएकाले फिर्ता गर्ने या नगर्ने भन्नेमा समेत निर्णयमा पुग्न नसकेको उनले जानकारी गराएका छन्। रावललाई भेट्न प्रदेशकी कानुन मन्त्री पूर्णा जोशी, सामाजिक विकास मन्त्री लालबहादुर खड्का लगायत 13 जना पुगेका थिए।
नेता रावल नेपाल समूहमै रहे तापनि अन्तिम अवस्थामा रावलले प्रधानमन्त्री देउवालाई विश्वासको मत दिन अस्वीकार गर्दै सांसद पदबाट राजीनामा दिएका थिए। प्रधानमन्त्री शेरबहादुर देउवा र जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष महन्त ठाकुर बीच आज बिहान भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा ठाकुरले सरकारलाई विश्वासको मत दिने समयमा भएको सहमति कार्यान्वयनप्रति ध्यानाकर्षण गराएका छन्। जसपाको ठाकुर पक्षको केन्द्रीय कार्यकारिणी समितिले रेशम चौधरीलाई रिहाई गर्नुपर्ने र लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्ने विषय उठाइरहेको छ। देउवालाई विश्वासको मत दिएको ठाकुर पक्ष पनि सरकारमा जाने सम्भावना रहेको चर्चाका बीच प्रधानमन्त्री देउवा र ठाकुर बीच कुराकानी भएको हो। भेटमा देउवाले जसपाका माग सम्बोधन गर्न आफू सकारात्मक रहेको भन्दै सत्ता साझेदार दलहरूसँग छलफल गरेर माग पूरा गर्न पहल गर्ने आश्वासन दिएका छन्। उनले ठाकुर पक्षलाई सरकारमा सहभागी हुन समेत आग्रह गरेको बुझिएको छ। नेकपा माओवादी केन्द्रले केन्द्रीय समिति बैठक डाकेको छ। बुधबार बसेको स्थायी समितिको बैठकले साउन 20 गते बिहान 11 बजे बस्ने गरी केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको हो। बैठकका निर्णयबारे जानकारी दिँदै नेता नारायण काजी श्रेष्ठले केन्द्रीय समिति बैठकका एजेन्डाहरू तय गर्न साउन 17 गते स्थायी समितिको बैठक बोलाउने निर्णय भएको पनि जानकारी गराएका छन्। हाम्रो पार्टीको केन्द्रीय कमिटीको बैठक यही श्रावण 20 गते 11 बजेदेखि बस्ने गरी तय भएको छ र त्यो केन्द्रीय कमिटीको बैठकको क्रियाकार्य वा तयारीका रूपमा यही श्रावण 17 गते हाम्रो पार्टीको स्थायी कमिटीको बैठक बस्ने निर्णय पनि गरिएको छ। बुधबारको बैठकमा सरकारलाई पूर्णता दिने विषयमा गठबन्धनका शक्तिहरूसँग छलफल गर्ने निर्णय पनि गरेको छ। साथै गठबन्धन र सरकारका नीति, योजना, आचरण र काम कारबाहीलाई स्वच्छ बनाउने गरी काम गर्ने माओवादीले निर्णय गरेको छ। बैठकले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसद र पार्टीलाई धन्यवाद दिएको छ। सरकारका न्यूनतम साझा कार्यक्रम बनाउने विषयमा पनि बैठकमा छलफल भएको थियो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेका छन्। आफ्नो पार्टीका नेता तथा कार्यकर्ताको रिहाई र मुद्दा फिर्ताको विषयमा चन्दले प्रधानमन्त्री देउवालाई आग्रह गरेका छन्। प्रधानमन्त्री देउवालाई भेट्न महासचिव चन्द नेकपा सचिवालय सदस्य धर्मेन्द्र बास्तोला पनि बालुवाटार पुगेका हुन्। तत्कालीन प्रधानमन्त्री केपी ओली नेतृत्वको सरकारसँग 3 बुँदे सम्झौता गरेर भूमिगत गतिविधि त्यागेर खुला राजनीतिमा आएका चन्द सोही 3 बुँदे सहमति कार्यान्वयनका लागि प्रधानमन्त्री देउवासँग भेटवार्ता गरेका हुन्। मुद्दा फिर्ता र नेता कार्यकर्ताको रिहाईको विषयमा छलफल गर्न चन्दले पछिल्लो समय विभिन्न नेताहरूसँग भेटवार्ता गर्दै आएका छन्। चन्दले यसअघि नेकपा एमाले अध्यक्ष केपी ओली, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, नेकपा एमालेका वरिष्ठ नेता माधव नेपाल, पूर्व प्रधानमन्त्री तथा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत नेताहरूसँग भेटवार्ता गरिसकेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले संसदीय व्यवस्थाको औचित्य समाप्त भइसकेको बताएका छन्। बुधबार काठमाडौँमा पार्टीको अङ्ग्रेजी मुखपत्र रेड फ्रन्टको विमोचन गर्दै चन्दले संसदीय व्यवस्था पञ्चायत भन्दा पनि विकृत भएको आरोप लगाए। उनले जनमत संग्रहको विकल्प नभएको समेत बताए। पञ्चायतको बेलामा यति अचाक्ली थिएन कि त्यही पनि हामी विद्यार्थी हुँदा चोटचोटे नारा हाल्थ्यौँ, पञ्चहरू घुँडा दुख्यो भने पनि उहाँ सिङ्गापुर पुग्छन् भन्थ्यो कि आज त किन त्यस्तो नभए बिरामी पनि स्टेजहरूमा हालेर बोकेर हिँड्छ मान्छे। यस्तो हुने त आएको त यो के यो दलालीकरणको भत्ताहरू। त्यसैले हामीलाई जनतालाई सम्झाउनुपर्छ। यो अर्थतन्त्रमा हेर्नुहोस् त, विदेशी माल लिएर यहाँ बेचेर खाने बाहेक अनि विदेशको पुँजी लिएर यहाँ चर्को ब्याज लगाएर जनतालाई लुट्नु बाहेक यो पुँजीवादको कहाँ छ अर्थ अन्त? मुलुकमा सत्ता पाउनका लागि देशै बेच्न खोज्ने प्रवृत्ति हाबी भएको चन्दको आरोप छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले बीपी कोइरालाले राजनीति, साहित्य र मनोविज्ञानको क्षेत्रमा गरेको योगदान अतुलनीय रहेको बताएका छन्।
बुधबार बीपी स्मृति दिवसको अवसरमा नेपाली कांग्रेस सूचना सञ्चार तथा प्रचार विभागले भर्चुअल रूपमा आयोजना गरेको बीपी पुण्यतिथि विशेष कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले बीपी कोइराला भर्सटाइल नेता भएको भन्दै उनबाट धेरै पाठ सिकेर अघि बढ्नुपर्ने धारणा व्यक्त गरेका छन्। उनले बीपीले आफ्नो ज्यानको परवाह नगरी प्रजातन्त्रका लागि सङ्घर्ष गरेको भन्दै बीपीलाई स्मरण गर्दा मात्रै पनि कांग्रेसमा उत्साह बढ्ने जिकिर गरे। बीपीले बोलेका भाषण मात्रै सुन्दा पनि धेरै ज्ञान मिल्ने प्रधानमन्त्री देउवाको भनाइ थियो। यस्तो व्यक्तिको विषयमा सम्झना गर्न पाउँदा आज हामीले उहाँले देखाएको बाटो, उहाँले गरेका कामहरू, उहाँले दिएका महत्त्वपूर्ण चाहिँ कुराहरू चाहिँ जो छन्, सिद्धान्तहरू छन्, उहाँले बोलेका भाषण मात्रै कविहरू मात्रै हामीले राम्रोसँग अध्ययन गऱ्यौँ भनेदेखिलाई धेरै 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 महत्त्वपूर्ण कुराहरू चाहिँ त्यसबाट हामी पाठ सिक्न सक्दछौँ। कार्यक्रममा सहभागी कांग्रेस नेताहरूले बीपी कोइरालाले गरेको समाजवादको व्याख्या समकालीन विश्वमै अनुकरणीय रहेको धारणा राखेका थिए। नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 39औं स्मृति दिवस कांग्रेसले कोरोनाका कारण भर्चुअल रूपमा मनाएको हो। नेपालमा असार महिनालाई रोपाईको मुख्य महिनाको रूपमा लिने गरिन्छ। यस वर्ष समयमा वर्षा भएकाले अधिकांश स्थानमा रोपाई सकिएको छ, तर कतिपय स्थानमा बाढी र पहिरोका कारण सिँचाइ प्रभावित हुँदा अझै रोपाई हुन सकेको छैन। नेपालमा खेतीयोग्य जग्गामध्ये करिब 13,71,000 हेक्टरमा वर्षे धान खेती हुने गरेको छ। यसैगरी करिब 1,20,000 हेक्टरमा चैते धान लगाउने गरिएको कृषि विभागको तथ्याङ्कले देखाउँछ। सामान्यतया असार महिनामा अधिकांश स्थानमा रोपाई सकिने भए पनि यस वर्ष असार मसान्तसम्ममा 76% क्षेत्रफलमा मात्र रोपाई हुन सकेको छ। अहिले हामीले चाहिँ धान रोप्ने गरेको वर्षे धानको क्षेत्रफल 13,71,000 हेक्टरमा चाहिँ हामीले वर्षे धान रोप्छौँ भने अब यो चैते धान चाहिँ हामीले 1,20,000 मा रोप्छौँ। असार 31 गतेसम्म कुल 10,48,507 हेक्टर भूभागमा धान रोपाई भइसकेको छ, तर गत वर्ष यस अवधिसम्ममा 82% भूभागमा धान रोपाई सकिएको थियो। बर्खे धानमा यो साल चाहिँ हामीले असार 31 गतेसम्मको रिपोर्टिङमा, अब हाम्रो अर्को हप्ता चाहिँ हाम्रो अर्को रिपोर्टिङ हुन्छ। असार 31 गतेसम्मको रिपोर्टिङमा 13,71,000 हेक्टर मध्येमा 76% रोपाई भएको छ। नेपालमा कतिपय किसानले भदौसम्म रोपाई गर्ने भएकोले आत्ती हाल्ने अवस्था नरहेको कृषि विज्ञहरूको भनाइ छ। यस वर्ष समयमा मनसुन सुरु भएकोले धान उत्पादन पनि राम्रो हुने उनीहरूको अनुमान रहेको छ। समीक्षा पोखरेल, काठमाडौँ। साउन सुरु भइसक्दा पनि पर्वतमा खेतीयोग्य जग्गामध्ये आधामा मात्र रोपाई हुन सकेको छ। लगातारको वर्षा र आर्थिक वर्षको अन्त्यमा हुने असारे विकासका कारण सिँचाइ अवरुद्ध हुँदा पर्वतमा रोपाई हुन नसकेको हो। पर्वत जिल्लामा स्थानीय र केन्द्र सरकारले गरेको सडक विस्तार र निर्माणका कारण सिँचाइका नहर पुरिँदा न्यून मात्र रोपाई हुन सकेको छ। ठाउँ ठाउँमा पहिरो र आवत जावतमा समस्या र नहर पुरिँदा सिँचाइमा समस्या भएपछि किसानले रोपाई गर्न नसकेका हुन्। बिल्ला मोटर बाटोले मल्याङ्दी खोला मुडीको सिँचाइ योजना ठाउँ ठाउँमा तहस नहस भएर पानी ल्याएर खेत रोप्न पाइएको छैन। करिब 90 हेक्टर जमिन चाहिँ अहिले चाहिँ सुक्खा रूपमा छ। यता कृषिमा यान्त्रिकरणका नाममा वर्षेनी स्थानीय प्रदेश र केन्द्र सरकारले ठूलो परिमाणमा रकम खर्चदै आएको छ, तर यसको लाभ किसानहरूले पाउन सकेका छैनन्। साना खेतका गरा र भिरालो जमिनमा खेती गर्नुपर्ने भएका कारण पनि यान्त्रिकरणको प्रभावकारिता कम देखिएको छ। अहिले भर्खरै अब गाई गोरु सबै पलायन गरिहाल्ने स्थिति पनि छैन। गाई गोरु पलायन गर्दा बित्तिकै यहाँ अर्को समस्या आउँछ। त्यसले गर्दाखेरि पनि अब यसलाई निरन्तरता दिनुपर्छ भन्ने हाम्रो मान्यता हो। अनि त्यसै सबभन्दा अब हाम्रो यो जग्गाले नि म्याच गरेको छैन कि अब त्यसलाई उचाल्ने, पछार्ने, फाल्ने गर्नुपर्ने हुन्छ। अब अग्ला काल्लाहरू छन्, प्लटिङ मिलेको छैन खेत, त्यही समस्या हो। पर्वतमा कुल 9,000 हेक्टर सिँचाइयुक्त जमिन रहेकोमा जम्मा 40% मात्र रोपाई भएको हो। कृषि ज्ञान केन्द्र पर्वतका अनुसार 8,900 हेक्टर जमिनमा धान खेती हुँदै आएको पर्वतमा मकै खेती पनि गरिने भएका कारण थन्काउँदा रोपाईमा ढिलाइ भएको हो। मकैबारी चाहिँ भित्राइसकेको अवस्था छैन। अहिले लामो समय चाहिँ वर्षा मनसुन छिटै भयो र लामो समयको वर्षाले गर्दाखेरि मकैहरू चाहिँ समयमा नपाकेको कारणले गर्दाखेरि मकै भित्राउन किसानहरूको चाहिँ चटारो छ र त्यो भित्राइसकेपछि बाँकी रहेको जमिनमा पनि
रोप्ने कार्य चाहिँ हुन्छ। ज्ञान केन्द्र पर्वतले चालु आर्थिक वर्षमा मात्र प्रधानमन्त्री कृषि आधुनिकीकरण कृषि ज्ञान केन्द्र र स्थानीय सरकारको बजेट मार्फत करिब 350 मिनी टेलर हलो वितरण गरेको जनाएको छ। तर पनि दूरदराजका किसानहरूको पहुँचमा कृषि यान्त्रिकरणको सहजता पुगेको छैन। अबको पालो एभिन्यूज एट मौसमको। मनसुनको न्यून चापीय रेखा नेपालको तराई भूभाग नजिक रहेकाले पछिल्लो 24 घण्टामा देशका धेरैजसो स्थानमा वर्षा भयो। आज राति पनि सातै प्रदेशका धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै प्रदेश 1, प्रदेश 2, बागमती तथा सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रहे त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।